मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः कृष्णासाय गोविन्दाय नमो नमः ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आज 2077 साल जेठको 18 गते जातकालङ्कारलाई हामीले पछ्याइरहेका छौँ। जातकालङ्कारको भावाध्याय आज इति गर्ने हो। भावाध्यायलाई समाप्त गर्ने जमर्को गर्दैछु। 2 श्लोक छ। त्यसपछि भोलिदेखि तेस्रो अध्यायमा लाग्न सकिनेछ अथवा बिचमा छानेर पनि जान सक्छौँ हामी। आज यो भावाध्यायलाई मेसीसित भन्दै ल्याइएको अवस्था भएको हुनाले भावाध्यायलाई म गइरहेको छु। यो 36औं श्लोकमा आज म लागिरहेको छु। 36 र 37 श्लोक दुईटा श्लोक छन्। अब हिजोसम्म 35 श्लोकलाई हामीले यथामति यथाविचार समयअनुसारले अघि बढ्यौँ। यसलाई म अघि बढाउँछु। आज सबै आउनुभएको छ होला। आफ्नो कापी कलम किताब लिनुभएको छ। पुस्तक छैन भने जातकालङ्कार पढौँला भन्ने आश नगरे पनि हुन्छ। पुस्तक हुँदा त गाह्रो छ। पुस्तक छैन भने कतै श्लोक लेखिएको छ, कतै केही लेखिएको छ, कण्ठ छ भनेदेखि त अलग कुरा हो। नभएदेखि पढ्दै नपढेका मान्छेले जातकालङ्कारको पुस्तक छैन भने त्यति अर्थ लगाउन गाह्रो पर्छ। केही सुनेर बस्नु त हो। पछि चाहिँ यहाँ मैले चाहिँ रेकर्ड बस्छ, युट्युबमा जान्छ। युट्युबबाट हेरेर पनि पुस्तक साँचेर पछि पनि हामीले चाहिँ पढ्न त सक्छौँ। तर अहिले चाहिँ सुरुमै पुस्तक नभए पछि भए पनि हुनसक्छ। तर चाहिँ पढ्नको लागि पुस्तक चाहिन्छ। मूल पाठमा लागेँ। यानेश तत्र संस्थो यदि भवति तदा यान हेतुर्मृति स्यात् चौराच्छत्रेण चिन्ता नम भवनपुतो भाग्यजाता विधेय व्योम्नो भूपालभूषा वसनमय महत् कर्मणा प्राप्ति चिन्ता लाभस्थाने अखिलानां व्ययनिधनगृहात् कल्मषाणां विधेय ज्ञानेशस्तत्र संस्थो यदि भवति तदा यान हेतुर्मृति स्यात् चौराच्छत्रेण चिन्ता नाम भवनक्तो भाग्यजाता वेया व्योम्नो भूपालभूषा वसनमय महत् कर्मणा प्राप्ति चिन्ता लाभस्थाने अखिलानां व्ययनिधनगृहात् कल्मषाणां विधेय। यो जातकालङ्कार अलिक असजिलो नै ग्रन्थ हो। क्लिष्ट नै छ भन्नुपर्दा। ज्योतिषका पुस्तक मध्येमा असजिलो उठारो ग्रन्थ मध्येकै पर्छ जातकालङ्कार अर्थ लाउनको लागि। अब यहाँ हामीले 36 श्लोकको अर्थ लाउँदैछौँ। 35औं श्लोकमा हामी फर्कनुपर्छ। यहाँ यानेश तत्र संस्थो यदि भन्यो। यानेश 14 थाङमाली तत्र त्यहाँ संस्थ रहेछ नाममा। तत्र कहाँ छ रहन्छ? तत्र त्यहाँ रहने। तत्र भनेको कहाँ? पहिला भनेको ठाउँमा। कुनले भनेको? अब 35औं श्लोकमा फर्कनु पर्यो। तत्र भनेको त्यहाँ कहाँ?
अरौ भनेको छैटामा, अरौ भनेको छैटामा, यानेछ भनेको चौथाको मालिक रहन्। अनि कसरी रहन् त? पहिले भनिसकिएको छ नि त, शनिश्चरले सहित भएको, राहुले सहित भएको, केतुले सहित भएको भनेर पहिले भनिसकियो। शनिश्चर भानुपुत्रेण युक्तौ तनु निधनपति लग्न स्थानको मालिक र आठमा स्थानको मालिकले सहित भएर सूर्यले सहित भएको स्थानमा अथवा राहुले अथवा केतुले सहित भएको स्थानमा वर्ण भनेको चिन्ह हुन्छ भनियो। तर त्यहाँ चिन्ह मात्रै बताइयो। अब यहाँ चाहिँ तल्लो श्लोकले के बतायो भन्दाखेरि यानेश भनेको चौथाको मालिक। अब यहाँ चौथाको मालिक आयो। तत्र त्यस्तै अवस्थाले त्यहाँ भानुपुत्रेण युक्तौ भनेको शनिश्चरले सहित भएर अरौ भनेको छैटामा रहन्छन् भनेदेखि यो नपढेका मान्छेले अथवा राम्रोसँग अर्थ चाहिँ नबुझेका मान्छेले अथवा अर्थ बुझ्न नखोजेका मान्छेले चाहिँ गाह्रो छ कि गाह्रो छ। तलको श्लोक माथिको आयो, अरौ भनेको छैटामा रहन्छन् भनेदेखि त संस्थ चौथामा रहेर अब भन्न खोजेको शनिश्चर र चौथाको मालिक छैटामा गएर बसे भनेको भन्न खोजेको त्यही हो। शनिश्चर र चौथाको मालिक छैटामा गएर बस्यो भनेदेखि तदा त्यस अवस्थामा नराम पुरुष जो छ, यान भनेको चाहिँ गाडी, यानको यात्रा गर्ने चिजहरू यान भन्छ। विभिन्न प्रकारका यान हुन्छन्, साइकलदेखि लिएर हवाईजहाज अथवा चाहिँ ठुला जेड विमानसम्मको यान एउटै चाहिँ यानैमा पर्छन्। भूमियान अथवा आकाशको यान, खयान, वायुयान अथवा भूमियान, त्यसरी चाहिँ कुनै पनि यान अथवा घोडा पनि किन नहोस् त्यो पनि यानै हो। हात्ती किन नहोस् यानै हो, पाल्की किन नहोस् यानै हो, रथ किन नहोस् यानै हो, बस किन नहोस् यानै हो, साइकल किन नहोस् यानै हो, मोटरसाइकल किन नहोस् यान हो, जिप कार किन नहुन् यान हुन्, ट्याक्सी किन नहुन् यान हुन्, त्यसपछि पानी जहाज पनि यान हुन्, सबै यान हुन्। ती यानको हेतु भनेको कारण भएर मृत्यु भनेको मरण हुन्छ। अब गाडीबाट, जहाजबाट, मोटरसाइकलबाट, साइकलबाट, कुनै चिजबाट पनि कारणबाट मृत्यु हुनसक्छ। त्यो यानले खिच्न पनि सक्छ, यानबाट लड्न पनि सक्छ। यान पल्टेर चाहिँ आफू पनि साथै पर्न सक्छ। यान चाहिँ सामान्य चाहिँ घाइते हुन्छ, मान्छे विशेष घाइते भएर मृत्यु पनि हुनसक्छ। यो चाहिँ अवस्था हेरेर हुन्छ। यो चाहिँ ग्रह कस्तो अवस्थामा छ त्यो पनि बुझ्नुपर्छ। यान हेतु के हुँदा त भन्दाखेरि चौथाको मालिक र शनिश्चर यदि छैटामा बस्यो भनेदेखि यानका कारणबाट मृत्यु हुन्छ, मृत्यु साथ मरण हुन्छ। अब त्यस्तै प्रकारले अब चौरात छत्रेण चिन्ता, अब माथि नै गयो फेरि। यानेश चौथाको मालिक स्वरभानु भनेको राहुले युक्त सहित भएर अरौ छैटामा रहेस्तामा चौरात भनेको चोरका कारणबाट, चोरका कारणबाट पनि मृत्यु हुन सक्छ। चोरले पनि उसलाई चाहिँ कुनै चाहिँ दुःख दिन सक्छ। चोरबाट चाहिँ डर हुन्छ, चोरको डर हुन्छ। चोरले चाहिँ उसलाई चाहिँ मार्न पनि सक्छ, दुःख दिन सक्छ। त्यस्तै प्रकारले चाहिँ अब सिखिना भनेको केतुले सहित भएको यानेश चौथाको मालिक
अरौ भनेको छैटामा रहन्छ भनेदेखि या त जतासुकै टिप्नुपर्छ। यहाँ त सुलोक एकै ठाउँबाट चाहिँ मिल्दैन। माथि चाहिँ 35औं सुलोकको तेस्रो नम्बरमा बिचमा गएर अरौ छ, 35औं सुलोकको चौथो नम्बरको लाइनमा गएर चाहिँ बिचमा गएर चाहिँ सिखिना छ। त्यसपछि चाहिँ 36औं सुलोकको यानेश छ। यस्तो यस्तो कुरालाई लिएर भन्नुपर्छ। चौथाको मालिक सिखिना भनेको केतुले सहित भएर अरौ छैटामा रहन्छन् भनेदेखि त के हुन्छ भन्दाखेरि छत्रेण शस्त्रेण, छत्रेणको शस्त्र हतियार, शस्त्रेण छत्रेण होइन शस्त्रेण छुत्तो भएको यो सको छुत्तो भएको व्याकरणको नियमले सलाई छ भन्न मिल्छ यस्ता ठाउँमा। अब म यति भन्न छोड्छु। शस्त्रेण भनेको हतियारले चोट्लाएर हतियारको कारणबाट मृत्यु हुन्छ केतुको कारणले। किन भन्दाखेरि केतु राहुलाई काटेर दुई टुक्रा बनाएर धडको रूपमा चाहिँ उत्पत्ति भएको राहु भएको हुनाले, केतु भएको हुनाले त्यो उसले पनि आफू काटिएर भनेको हुनाले अब यस्तो चाहिँ अवस्था पर्यो भनेदेखि राहुले सहित भएको चौथाको मालिक छैटामा गयो भनेदेखि हतियारबाट चोट्लाएर मृत्यु हुन्छ। यसरी चाहिँ मृत्यु हुन्छ भन्ने कुरा यहाँ बताइयो। अब के अरु के छ त भन्दाखेरि अब चौरा छत्रेण चिन्ता न भवनतो भनेको नवौं स्थानको मालिक देखि अथवा नवौं स्थानदेखि, यहाँ नवौं स्थानको कुरो पनि छ, आठौं स्थानको कुरो पनि मिसिएको छ। यहाँ चाहिँ धेरै ठाउँको मिसिएको कुरा भावाध्याय हो। आठौं स्थानको कुरो पनि आइरहेको छ, नवमको कुरो पनि आएछ, सँगसँगै एकादश द्वादश स्थानको पनि चाहिँ आइहाल्छ भर्खरै। एउटै श्लोकमा त्यस्तो छ। नवम भवन्तो नवौं स्थानदेखि भाग्यजाता भाग्यका कुराहरू, भाग्यदेखि उत्पत्ति हुने चिजहरूको विचार गरेर चिन्ता गर्नु अथवा चाहिँ भाग्य सम्बन्धी कुरा नवौं स्थानबाट हेर्नु भन्न खोजेको हो। यहाँ भन्न खोजेको नवम भवन्तो नवौं स्थानदेखि भाग्यजाता भाग्यदेखि उत्पत्ति हुने चिजहरूको विधिको त्यस्ता विचार गरेर विधान गरेर विधि विधानले विचार गरेर चिन्ता गर्नु, विचार गर्नु, यस्ता चिन्ताहरूको विचार गर्नु। नवौं स्थानदेखि भाग्य सम्बन्धी कुरा विचार गर्नु भनेको यो छोटकरी यहाँ भन्दा नवौं स्थानदेखि भाग्य सम्बन्धी कुरा विचार गर्नु। अब नवौं स्थानमा भाग्य स्थानै हो त्यो त यहाँ भन्यो तापनि हामीले चाहिँ पहिल्यै जान्नुपर्छ ज्योतिषले। यहाँ चाहिँ यो पढिरहनु पर्ने आवश्यकता पनि छैन, तर यहाँ लेखियो नवौं स्थानदेखि भाग्य कुरा हेर्नु भनेको अरू कुरा पनि भन्दै गएर व्यमुनो भनेको दशम स्थानदेखि, व्यमुनो भनेको आकाश हो। दशम स्थानलाई आकाश भन्छ, ख भन्छ। दशम स्थानदेखि भूपाल भनेको राज्य सम्बन्धी कुरा, राज्यबाट प्राप्त हुने कुरा, राजनीतिक कुरा, राजनीतिका मा सफल असफल, राज्य विशेष कुराहरू, राज्यसँग सम्बन्धित भएका कुराहरू जति छन् सबै, र भूषा भनेको गहना पनि, बसन भनेको कपडा, हय भनेको घोडा, र महत कर्मणाम भनेको ठुल्ठुला कामहरू, अरू सबै धेरै ठुल्ठुला कामहरू, महान कामहरू चाहिँ ठुल्ठुला कामहरू जति छन् व्यक्तिका त्यो जीवनमा चाहिँ गरिने चाहिँ ठुल्ठुला कर्महरू जति छन् ती चाहिँ व्यमुनो भनेको दशम स्थानबाट चाहिँ यी चाहिँ कर्महरू चाहिँ प्राप्तिको लागि यी जति पाउने छन् भूपाल, भूषा, बसन, हय, महत्कर्म। भूपाल भनेको चाहिँ राज्य सम्बन्धी, भूषा भनेको चाहिँ गहना सम्बन्धी, बसन भनेको कपडा सम्बन्धी, हय भनेको घोडा सम्बन्धी। घोडा मात्रै नभएर अब हात्ती सात्ती पनि यसमै आउँछ। घोडा मात्रै नभएर चाहिँ हात्ती पनि आउँछ, अरू पनि आउँछ यसमा। फेरि वाहन चौथामा पनि सम्पर्क रहन्छ यसको, तर चाहिँ घोडाको दशम स्थानबाट हेरिन्छ, चौथाबाट हेरिन्छ। महत्कर्म ठुल्ठुला कर्महरूको प्राप्ति चाहिँ यस्ता कर्मबाट चाहिँ पाउने चाहिँ फल, शुभ फलको चाहिँ प्राप्तिको लागि, शुभ फल प्राप्तिको लागि व्यमुनो दशम स्थानबाट चिन्ता गर्नु, विचार गर्नु। ज्योतिषलाई चाहिँ हराएको हो, हामीलाई हराएको हो, ज्योतिष हुने मान्छेलाई हराएको हो। यस्ता ठाउँमा यो दशम स्थानमा यस्ता चिजहरू चाहिँ विचार गर्नु भनेर भनिएको छ
भन्न खोजेको दशम थानबाट यी चिजहरू हेर्नु। अब लाभस्थाने अखिलानम, लाभस्थान भनेको चाहिँ चौपट राम्रो थान हो। लाभस्थान भनेको एकादश थान, अखिलानम सम्पूर्ण क्षेत्र, अखिल भनेको सम्पूर्णै, एउटा यो पनि होइन त्यो पनि होइन कुनै पनि होइन केही पनि होइन सबै हो। एउटा चिज मात्रै हेर्ने होइन लाभस्थानबाट। त्यस कारणले लाभस्थानमा बसेको ग्रहले शुभ फल पनि दिन्छ भन्ने चाहिँ भनिएको छ। जुनसुकै ग्रह बसे पनि शुभ फल दिन्छ भनेको छ। शिखी केतु हो, गोविन्द प्रसाद दुवाडी गुरु भन्नु हो। शिखी केतु हो, सर्वानु राहु हो। शिखी केतुले भनिएको छ, मैले अहिले भनेको छु। केतुले चाहिँ छत्रण हतियारबाट मृत्यु हुन्छ भनेर म पहिले भने। शिखुको कारणले, शिखी भनेको केतु हो गुरु। यस्तै प्रकारले चाहिँ महत्कर्मणाम भनेको चाहिँ भन दशम थानमा भनिदिएदेखि लाभस्थानबाट त अखिलानम सम्पूर्ण कुराहरूको चिन्ता गर्नु। व्यय निधन गृहात, त्यसपछि अब लाभस्थानबाट के अखिलानम भनेको के पर्छ भन्दाखेरि जे पनि हेर्न सकिने भयो। लाभस्थानमा शुभ ग्रह बसे पनि राम्रो छ, पाप ग्रह बसे पनि राम्रो छ। अब अष्टमेश गरेर बसे लाभस्थानमा भने आयु राम्रो हुन्छ। एउटा पाँचम थानमा पाप ग्रह लाभस्थानमा बस्यो र पाँचम थानलाई पाप ग्रहले देख्यो भनेदेखि सन्तानलाई अलिकति चाहिँ त्यसले गडबडी पनि गर्न सक्छ भन्ने चाहिँ एउटा धारणा रहन्छ भनेदेखि, तैपनि पञ्चमेश गरेर बस्यो भनेदेखि त लाभस्थानमा त पनि राम्रो हुन्छ, शुभ ग्रह बस्यो भने राम्रो हुन्छ। अब पाँचममा देख्नलाई चाहिँ एकादश स्थानमा बसेर पाप ग्रह बस्यो भनेदेखि पाँचमलाई हानि गर्छ, तर लाभस्थान बिगार्दैन, कुनै पनि ग्रहले बिगार्दैन लाभस्थान। लाभ भनेको लाभै लाभ हुन्छ। लाभस्थानमा कुनै ग्रह बस्नुपर्छ जीवनमा मान्छेको। आय स्थान पनि हो, त्यो उपचय स्थान पनि हो। त्यस कारणले अखिलानम सम्पूर्ण कुराहरूको विचार गर्नु। व्यय निधन गृहात, व्यय भनेको 12 र निधन भनेको 8 गृहात घरदेखि कल्मषाणम विधेय, पाप कर्मको विचार गर्नु। कतिको पापी छ, कति धर्मात्मा छ। धर्मात्मा त 9 थानबाट विचार गरिन्छ, 12 थानबाट विचार गरिन्छ भने 12 थानहरूको फेरि चाहिँ अब भन्दा 12 थान सबै नराम्रो थान हुन्नन्, सबै कुरालाई नराम्रो हुन्नन्। 12 थान चाहिँ मोक्षको कारक थान पनि हो। त्यस कारणले 12 थानबाट चाहिँ मोक्षको कुरा हेरिन्छ, केतुबाट मोक्ष हेरिन्छ भने। अब त्यस्तै प्रकारले यहाँ चाहिँ व्यय 12 थानबाट चाहिँ र निधन 8 थानबाट कल्मषाणम पाप कर्म पनि हेरिन्छ। किनभनेदेखि मोक्ष पाप नगरे त मोक्ष हुने हो नि। व्यय 12 थान र निधन 8 थानदेखि कल्मषाणम पाप कर्मको पनि विचार गरिन्छ। त्यहाँबाट पाप नभए त धर्म हुने हो, पुण्य हुने हो, पुण्य भए मोक्ष हुने हो। त्यस कारणले 12 थानबाट चाहिँ पाप पनि त्यसबाट चाहिँ हेर्न सकिने भयो। कसरी हेर्ने भन्ने कुरा चाहिँ त्यो आफूले चाहिँ आफ्नो क्षमता हो, खोपी हो। त्यो थानको मालिक कसरी बसेको छ, अन्त अरू योग पनि योग पनि हेर्नुपर्छ। यतिले चाहिँ हुन्न, त्यसलाई सङ्केत गरौँ। अरू चाहिँ योगबाट अन्त कहीँबाट चाहिँ पनि त्यसलाई चाहिँ परिपुष्टि गर्नुपर्छ। यस्ता कुरा, यी कुरालाई व्यय 12बाट निधन 8 गृहात भनेको घरदेखि कल्मषाणम भनेको पाप कर्मको विधेय विचार गर्नु। यसरी चाहिँ यो 36 श्लोकको मैले यथामति चाहिँ यहाँ अघि बढाएँ। अब अन्तिम भावाध्यायको अन्तिम श्लोक 37औं श्लोकलाई म आज बेट मार्ने कोसिस गर्दैछु। आज भावाध्यायलाई नै पुरै बेट मारेर दोस्रो त्यहाँ पछिको चाहिँ अध्यायलाई चाहिँ भोलिदेखि अघि लाने छु। अब मूल श्लोक। लग्नस्थेरि फनाथे भवति सुबतनो मानवो रूपवान् वा सुरक्षे कार्पण्य बुद्धि बहुतर पशुमान ग्रामयुक्त सदा स्यात् धर्मे तीर्थावलोकी बहुल विषमति कुरयुक्ते च पापी मिथ्या कोशान्तकृत्सात् नियतमिदमिति ज्ञेयमेवं सुधीभिः। लग्नस्थेरि फनाथे भवति सुबतनो मानवो रूपवान् वा सुरक्षे कार्पण्य बुद्धि बहुतर पशुमान ग्रामयुक्तः सदा स्यात् धर्मे तीर्थावलोकी बहुल विषमति कुरयुक्ते च पापी मिथ्या कोशान्तकृत्सात् नियतमिदमिति ज्ञेयमेवं सुधीभिः।
लग्नस्थे रिफनाथे भवती सुवचनो मानवो रूपवान। वाह स्वर्छे कार्पण्य बुद्धि बहुतर पशुमान ग्रामयुक्त सदा स्यात्। धर्मे तीर्थ अवलोकी बहुल विषमति कुर्रयुक्ते च पापी मिथ्या कोशान्तकृस्यात् नियत इदम इति ज्ञेयमेवं सुधीभिः। लग्नस्थे रिफनाथे भवति सुवचनो मानवो रूपवान्। वा स्वर्चे कार्पण्य बुद्धि बहुतर पशुमान ग्रामयुक्त सदा स्यात्। धर्मे तीर्थावलोकी बहुल वृषमति कुरयुक्ते च पापी मिथ्या कोशान्तकृस्यात् नियतमिदमिति ज्ञेयमेवं सुधीभिः। यदि रिफनाथे भनेको अब 12औं थानको कुरा आयो। रिफनाथे भनेको 12औं थानको मालिक लग्नस्थे लग्नमा रहन्छ भनेदेखि 12औंको मालिक लग्नस्थ जान्छ भनेदेखि मानव भनेको पुरुष जो छ सुवचनो भवति मिठो बोल्ने हुन्छ, प्रिय लाग्ने बोल्ने हुन्छ, मधुर बोल्ने हुन्छ। रूपवान शरीर पनि राम्रो हुन्छ भन्यो। वाह त्यस्तै प्रकारले स्वर्छे कार्पण्य बुद्धि रिफनाथे भनेको 12को मालिक स्वर्छे आफ्नै घरमा रहेछ नामा त 12मै रहेछ नामा त कार्पण्य बुद्धि। कार्पण्य भनेको के हो? कृपणी। कृपणी भनेको के हो? छुचो। छुचो बुद्धि हुन्छ, एकदम कन्जुस हुन्छ। बहुतर पशुमान धेरै पशु पाल्ने हुन्छ। बहुतर भनेको धेरै प्रकारका धेरै थरी पशुमान पशु पाल्ने हुन्छ। ग्रामयुक्त भनेको गाउँले सहित भएको हुन्छ। गाउँ को बस्या ठाउँमा गाउँ हुन त नि, जो बस्या ठाउँमा त गाउँमै त बस्छ नि मान्छे, गाउँले सहित भएको हुन्छ। गाउँको कुनै ठुलै पदमा रहन पाउँछ भनेको गाउँको पद त्यसको शरीरमा त्यसको आफूमा चाहिँ निहित हुन्छ। गाउँ त्यसमा निहित हुन्छ, गाउँ त्यसमा जोडिएको हुन्छ, त्यो व्यक्तिमा गाउँ जोडिएको हुन्छ। त्यो गाउँको अरू केही नभने एउटा वडाको सदस्य त होला, अध्यक्ष होला, अथवा चाहिँ कुनै भलादमी कुनै कार्यक्रम यता चाहिँ गर्दा चाहिँ भद्र भलादमीको रूपमा चाहिँ अघि बढ्ला। त्यसरी पनि यहाँ व्याख्या गर्न मिल्छ। सदा भनेको त्यस्तो चाहिँ सधैँ स्यात् हुन्छ। यदि रिफनाथे भनेको 12को मालिक, यो श्लोक सहिलो पनि छ अर्थ लगाउन, त्यति अप्ठ्यारो छैन। अन्तिममा गएर सहिलो श्लोक रहेछ। रिफनाथे 12को मालिक धर्मी नवमा रचनामा तीर्थ अवलोकी तीर्थको अवलोकन गर्ने हुन्छ, तीर्थमा हिँड्ने हुन्छ, तीर्थ भ्रमण गर्ने हुन्छ। त्यसपछि बहुल वृषमति, बहुल वृषमति बहुल धेरै राम्रो बुद्धि हुन्छ अथवा राम्रो कर्म गर्ने हुन्छ, धर्म कर्ममा लाग्ने हुन्छ। तर रिफनाथे भनेको 12को मालिक धर्मे नवमा त भए, कुरयुक्ते त पाप गर्नले सहित भयो भनेदेखि त पापी पापी हुन्छ। पहिला धर्मी हुन्छ भन्यो, तर पाप गर्नले सहित भयो त पापी हुन्छ। 12को मालिक चाहिँ धर्मस्थानमा बसे तापनि पाप गर्नले सहित रहेछ भनेदेखि पापी हुन्छ। त्यस्तै प्रकारले 12को मालिक अन्य ठाउँमा बसेर चाहिँ
पाप गरेर बसे पनि पापी नै हुने भयो, धर्मस्थानमा बसे पनि पापी नै हुने भयो। कुरो यो के छ, पापी पाप गरेर सहित गर्छ भने पापी पापी हुन्छ। अब पापी भएपछि के हुन्छ त्यो भन्दाखेरि मिथ्या भनेको बेकाममा, जुठो काममा, अनावश्यक। कोष भनेको धनको अन्तकृत्यात भनेको नाश गर्ने हुन्छ। कोष भनेको पैसा जम्मा गरेको, बाबुआजीले जम्मा गरेको पैसा पनि उडाउँछ, आफै जम्मा गरेको पैसा पनि आउँछ, त्यस्तो पनि हुन्छ। मिथ्या कोष अन्तकृत्यात, मिथ्या भनेको बेकाममा, काम नपरिकन कुनै चाहिँ काम, अब चाहिँ अलिकति खर्च गरेर, यो खर्च गरेर 2 कमाउने 3 कमाउने काममा खर्च गर्छ मान्छेले। खर्च गर्दा पनि यस्तोले चाहिँ यो मान्छेले त्यस्तो यस्तो ग्रह पऱ्यो भनेदेखि बेकाममा खर्च हुन्छ। पाप गरेर सहित गएको बाह्रको मालिक भयो भने नमा बस्यो अथवा अन्तकहीँ बसे पनि हुनसक्छ। नमा बसे त त्यो चाहिँ योगै भयो। नमा बस्यो भनेदेखि बाह्रको मालिक नमा बस्यो, पाप गरेर सहित भएर बस्यो भनेदेखि मिथ्या कोष अन्तकृत्यात, बेकाममा खर्च गर्ने हुन्छ। नियत नियमले नै इदम यो इति यो, इदम यो इति, यसरी चाहिँ नियमले नै इदम यो इति भनेको अन्तिम गर्नु जान्नु। सुधी भनेको जान्ने जनहरूले, सुधी भनेको तपाईँ हामी ज्योतिषलाई बताएको, सुधी भनेको जान्ने जनहरूले, बुद्धि भएका जनहरूले एवं यस्तो प्रकारले ज्ञान भनेको जान्नु। इति यो इति भनेको यसरी चाहिँ अन्तिममा भएको चाहिँ यो यसरी जान्नु भनेको इति इति इत्यादि भनिन्छ। यसरी चाहिँ जान्नु भनेको चाहिँ सुधी जान्ने जनहरूले, सु भनेको बढिया, धी भनेको बुद्धि भएका जनहरूले, सुधी बुद्धि राम्रो बुद्धि भएका जनहरूले अथवा ज्योतिषहरूले पनि, ज्योतिषलाई पनि राम्रो बुद्धि भएको भन्नुपर्छ। किनभनेदेखि चाहिँ बुद्धि नभएको त ज्योतिष त सक्दैन। अब चाहिँ पण्डितले पनि चाहिँ भन्न सकिन्छ, पण्डितले पढे भन्नुभयो, पण्डित पनि हुनसक्छ, ज्योतिष पनि भयो। बुद्धि भएको ज्योतिषले भन्नु पर्यो। यहाँ अहिले भन्नुपर्दा ज्योतिषको प्रसङ्ग आएको छ। बुद्धिमान ज्योतिषहरूले यस्तै प्रकारले जान्नु भनेको यो यसको अर्थ। अब यो भन्दै आजको यो समय पनि समाप्त भएको र यो अध्याय पनि अब चाहिँ अन्तिम। हृदय पद्य गुम्फिते सुरितोषे लङ्का राखे जातके मन्जुलेस्मिन् भावाध्याय श्री गणेशेन वै वृतै युक्त शैल रामै प्रणीत भन्दा यो चाहिँ यसको चाहिँ के अरे चाहिँ लास्टमा चाहिँ 38 श्लोकलाई चाहिँ प्रशंसा गरिएको छ। यसलाई चाहिँ यसको अर्थ नजान्दा पनि केही फरक पर्दैन। यही अर्थ पनि चाहिँ टीकामा हुन्छ। यसलाई चाहिँ पढ्न त पढेको राम्रो हो, तर समय पनि अब चाहिँ धेरै भएको हुनाले यसको अर्थ लाउनु मैले अहिले चाहिँ चाहिनँ, समय पनि रहेन। हृदय पद्य गुम्फिते सुजितोषे लङ्का राखे जातक मन्जुलेस्मिन् भावाध्याय श्री गणेशेन भए वृत्तै उक्त शैलरामै बनेको। शैलरामै भनेको 37 श्लोकले परिपूर्ण भएको भावाध्याय गणेश नामका दैवज्ञले बनाए, यस्तो चाहिँ भन्ने सङ्केत हो। यो जातकालङ्कार भनेको चाहिँ जातकालङ्कार राखे, जातकालङ्कार नामेको छ। जातकको मन्जुलेस्मिन् भनेको जातकको चाहिँ एकदम चाहिँ भावहरू चाहिँ उसको चाहिँ ग्रह बताउनलाई मनोहर भएको यस्तो चाहिँ अस्मिन यो ग्रन्थहरू बताए भन्नुभयो भन्ने यस्ता चाहिँ उहाँको चाहिँ प्रशंसाकारक श्लोक हो यो। त्यसर्थ चाहिँ यसलाई चाहिँ यो यति भन्दै आजको चाहिँ बसाइ चाहिँ समापन अथवा पूर्ण विराम लिने अनुमति चाहन्छु। हस्त भोलिदेखि हामी चाहिँ अरू दोस्रो योभन्दा तेस्रो अध्यायको पनि अलिकति छ भन्नै पर्ने छ। योगाध्यायमा नि अलिकति चाहिँ केही कुराहरू जान्नु छ। योगाध्यायभन्दा अरू चाहिँ अझ चाहिँ अरू अध्याय पनि छन्। योगाध्याय चाहिँ त्यसपछि अनि तल गएर आयुर्वेदाध्याय छ त। आयुर्वेदाध्यायमा विश्वकन्या योगभन्दा अध्याय छ। सबभन्दा त्योभन्दा चौथो अध्याय विश्वकन्या योगको चाहिँ धेरै छैन, त्यसको नि भन्नुपर्ने छ भनौँला। आयुर्वेदाध्याय चाहिँ अलिकति चाहिँ कता चाहिँ यो अलि जातकालङ्कारको आयुर्वेदाध्याय अथवा कुनै पनि आयुर्वेदाध्याय पुरै चाहिँ पूर्ण चाहिँ लागु नभएको हो कि जस्तो चाहिँ महसुस हुँदै गएको छ। त्यस कारणले चाहिँ समयअनुसारले मिलेको होइन कि जस्तो चाहिँ बुझिन्छ र त्यसलाई चाहिँ विचारणीय विषय छ। नपढ्नु पनि भने होइन, यसलाई पनि विचार गरेर पढ्नुपर्छ। पर्ने विषय हो यो पनि, नपढ्ने त होइन, तर विचार गरेर पढौँला। समय रहेमा अब उमेर, आयु, समय, अवस्था कस्तो रहन्छ।
अध्यायले मात्र नभएर अरू ठाउँहरूले आयु हेर्ने चाहिँ विषय रहन्छन्। यी जातका अलङ्कारमा अहिले पनि भनियो 8औं सम्बन्धी चाहिँ थान राम्रोसँग हेर्नुपर्छ, अरू पनि हेर्नुपर्छ, मार्केस हेर्नुपर्छ, 7औं धनस्थान इत्यादि थानलाई हेरेर पनि आयुलाई चाहिँ भनिन्छ। शनिबाट पनि हेरिन्छ आयु। हो चाहिँ यस्ता कुराहरूलाई विचार गर्दै चाहिँ आजको चाहिँ बसाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।